सबैजना नैवादन जय मसीह। मेरो नाम मोनिस सिन्सुरी। म तपाईलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। प्रिय आजको भिडियो पनि अत्यन्तै स्पेशल भएको छ। फेरि पनि मैले डाक्टर मनोज श्रेष्ठसँग जुम मार्फत Q&A गर्ने मौका पाएको छु। अनि त्यो भिडियो तपाईहरुको माझमा शेयर गर्न चाहन्छु। तपाईले यस भिडियोमा कुन कुन प्रश्नको उत्तरहरू पाउनुहुन्छ भनेर भन्दाखेरि चाहिँ पहिलो नम्बरमा मैले उहाँलाई पर्सनल प्रश्न राखेको छु। यो कोभिड-19 को महामारीमा कसरी प्रोडक्टिभ र पोजिटिभ हुनुहुन्छ भनेर प्रश्न राखेको छु। दोस्रो नम्बरमा कोरोना भाइरसकै कुराकानी गर्नु पर्दाखेरि के कोरोना भाइरस परमेश्वरको न्याय हो, इज दिस द जजमेन्ट अफ गड भनेर प्रश्न राखेको छु। तेस्रो नम्बरमा क्रिस्चियनहरूले कोरोना भाइरसलाई कसरी लिने र रेस्पोन्ड गर्ने। चौथो नम्बरमा इज इट सिन टु गिभ फल्स टेस्टामनी, झुटो गवाई दिनु पाप हो। अनि यसै गरेर परमेश्वरको महिमा हामीले नदेख्दाखेरि परमेश्वरको महिमा डिफेन्ड गर्नको निम्ति झुटो कुरा भन्नु अनि कुरा बनाएर भन्नु चाहिँ राम्रो हो कि नराम्रो। अनि अर्को प्रश्न चाहिँ के विश्वासमा जिउनु भनेको वास्तविकतालाई चाहिँ रिजेक्ट गर्नु हो। अनि यसै गरेर स्वर्गको नागरिक भनेको के हो अनि स्वर्गको नागरिकलाई कसरी प्राप्त गर्न सकिन्छ भनेर मैले प्रश्न गरेछु। अनि अन्तिम प्रश्न चाहिँ हामीले फियर र एङ्जाइटीलाई कसरी ओभरकम गर्न सक्छौँ, यसो केही टिप्स दिनुहोस् भनेर मैले प्रश्न गरेको छु। ओके, होपफुली यो प्रश्नहरूको उत्तर तपाईले उहाँबाट मजाले सिक्न सक्नुहुन्छ। अनि यदि तपाई पहिलो प्रश्नको उत्तर दिन चाहनुहुन्छ भने यु आर वेलकम। तपाईले कमेन्टमा प्रश्नको उत्तर दिन सक्नुहुन्छ। यो महामारीको समयमा कसरी प्रोडक्टिभ र पोजिटिभ बसिराख्नु भएको छ। नाउ जस्ट अगेन सिट ब्याक एन्ड रिल्याक्स एन्ड वाच दिस भिडियो। म धेरै भूमिका नबानिकन डाइरेक्टली प्रश्नमा जान चाहन्छु। सर्वप्रथम त अहिले यो कोभिड-19 को जुन यो महामारी चलेको 1 महिना जति भइसक्यो अनि हामी घरमा क्वारेन्टाइन गरेर बसेको पनि त्यति नै भइसक्यो। अनि यो समयमा कोही मान्छे चिन्तित छन्, कोही मान्छे लेजी छन्, कोही मान्छे अन्यलमा बसिरहेछन्। यो समयमा तपाई चाहिँ कसरी एकदम प्रोडक्टिभ अनि ह्याप्पी बसिरहनु भएको छ? अब यो हाम्रो कोसिस हो हैन, यो निश्चय नै यो हामी सबैको निम्ति गाह्रो समय हो। एक महिनाभन्दा बढी सारा संसार नै यसरी लकडाउनमा घरमा बस्नु पर्दाखेरि सजिलो त अवश्य पनि छैन। तर पनि हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छे, परमेश्वरमा विश्वास गर्ने मान्छे, परमेश्वरको वचनमा भरोसा गर्नु, उहाँमा भरोसा गर्नु चाहिँ हाम्रो मुख्य स्रोत हो। हाम्रो सबैभन्दा ठुलो साहसको स्रोत नै परमेश्वर हुनुहुन्छ। र परमेश्वर we don't know about tomorrow but we know him who holds tomorrow हैन। भोलिको कुरा हामीलाई थाहा छैन तर भोलिको परमेश्वर हामी चिन्छौँ। त्यसकारण त्यो चिन्ता त्योबाट कम हुन्छ भनेदेखि यस्तो गाह्रो समय आउँदाखेरि यस्तो किसिमको रूढिहरू हुँदाखेरि हामी परमेश्वरमा विश्वास गर्ने मान्छेले सधैँ एउटा कुरा के थाहा हुन्छ भनेदेखि संसारमा कुनै पनि हुने घटनाहरू चाहिँ वास्तवमा परमेश्वरको नियन्त्रण भन्दा बाहिर छैन। हरेक घटनाको पछाडि विभिन्न कारणहरू, उद्देश्यहरू हुन्छ। अब कतिपटक हामीलाई थाहा हुँदैन, परमेश्वरको योजना यस्तो विशाल हुन्छ हामीले त्यसलाई अन्दाज गर्न गाह्रो हुन्छ। त्यसकारणले गर्दा हामीले गर्न सक्ने चाहिँ म परमेश्वरमा विश्वास गर्छु, उहाँमा कुनै योजना छ, सबै अवस्थाहरूबाट पनि भलाइ उत्पन्न गर्न सक्ने परमेश्वर उहाँ हुनुहुन्छ भन्ने एउटा हामी विश्वासीहरूले मैले गर्नुपर्ने कुरा त्यो हो भनेदेखि दोस्रो नम्बरमा चाहिँ यस्तो बेलामा अलिकति आफूलाई मेन्टेन गर्न, आफूलाई ठिक रहनको निम्ति चाहिँ यो के भइरहेको छ भन्ने कुरा जानकारी लिनुपर्छ जस्तो लाग्छ। त्यतिकै मान्छेले भनेको कुरामा डराएर हुनु हुँदैन। अनि त्यो गर्दाखेरि यो अवश्य यो कोभिड-19 चाहिँ एउटा खतराको एउटा गाह्रो रोग हो हैन। तर गाह्रो भए पनि यसको हामीले राम्रोसँग बुझ्दाखेरि चाहिँ मोर्टालिटी रेट अर्थात् कतिजना मान्छे 100 जना मान्छेले रोग लाग्यो भने कतिजना मर्छ भन्दाखेरि यसको 3 देखि 5% छ। अझ कति धेरै मान्छेले लागेको होला, टेस्ट नगरेको कारण कतिजना लागेको भन्ने कुरा चाहिँ एकदमै निश्चित छैन। त्यो सबै लागेको मान्छे रिभिल हुने हो भनेदेखि मेरो विचारमा पर्सेन्टेज चाहिँ एकदमै कम हुन्छ। 1000 जनामा 5 जना मर्ने, 10 जना मर्ने हुन सक्छ। अनि त्यो भएकोले गर्दाखेरि हो यो लाग्यो भने धेरै खतराको त हुन्छ, तर लाग्नासाथ मरिहाल्ने रोग होइन भन्ने कुरा थाहा पाउनुपर्छ। र यसलाई लागिसकेपछि पनि लाग्यो भने के गर्ने त, लाग्दाखेरि अब कसरी उपचार गर्ने, हस्पिटलमा गए पनि डाक्टरहरूले गर्ने कुरा के हो भनेर भन्दाखेरि डाक्टरहरूले पनि कुनै औषधि पत्ता लगाएको छैन हैन। त्यसकारण यसलाई चाहिँ हामीले एकदमै होशियारीपूर्वक घरमै पनि एकदमै सफा सुग्घर राख्ने, हातहरू धुने हैन, त्यसपछि आएर
अब तातो पानीहरू धेरै पिउने अनि तातो बाफहरू लिने त्यो गर्यो भनेदेखि वास्तवमा यसले चाहिँ एकदमै लाग्ने सम्भावना चाहिँ कम हुन्छ, लागिहाले पनि निको हुन चाहिँ सजिलो हुन्छ। जब हामीले यसरी यो रोगको बारेमा ज्ञान लिन्छौँ भनेदेखि यसले चाहिँ हामीलाई खतरा भयो भने खतरालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ सिकाउँदछ, भिडहरूमा नजाने होइन। त्यो गरेर चाहिँ हामीले यसलाई राम्रोसँग डिल गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि यतिखेर चाहिँ अघि तपाईँले भन्नुहुँदै थियो फ्लूले गर्दाखेरि पनि मान्छे धेरै मरिरहेका छन् अनि इट्स यो कोरोना भाइरस भनेको फ्लू जस्तै हो तर अलिकति सिभियर भएको जुन तपाईँले त्यो कम्पेरिजन गरिरहनु भएको थियो त्यसमा एक्चुअली फेरि हुन्छ धन्यवाद। यसो मैले चाहिँ अलिकति अध्ययन गरेको थिएँ भनौँ न, यो एकदमै संसार नै यसको महामारीमा परेपछि अब हरेक दिन हामी यतिजना मान्छे मर्यो यतिजना मान्छे मर्यो भनेर हामी समाचार सुन्दाखेरि ओहो यो कोरोना थुप्रै मान्छे मर्यो भन्ने हाम्रो मनमा आउँछ, स्वाभाविक पनि हो। तर हामीले यसलाई अलिकति राम्रोसँग विचार गर्ने हो भनेदेखि चाहिँ हरेक वर्ष साधारण फ्लूले पनि होइन त्यसले पनि थुप्रै हजारौँ मान्छेहरू मारिराखेको छ। 30 देखि 50,000 भन्दा बढ्ता मेरो विचारमा अझ थुप्रै मान्छेहरू चाहिँ मरेको छ होइन, साधारण फ्लूले पनि मरेको छ। र अर्को कुरा यो कोभिड-19 कोरोना भाइरसले मार्ने क्रममा पनि साधारण हेल्दी मान्छेहरू मर्दै नमरेको होइन, मर्नेहरू पनि छ तर थोरै छ। तर धेरै जसोहरू चाहिँ के छ भनेदेखि अर्को कुनै रोग लागेकाहरू होइन, एकदमै उमेरमा धेरै गएकाहरू त्यस्तोहरूलाई चाहिँ धेरै खतरा भएको छ। त्यो हिसाबले पनि यो खतराको रोग त हो, गाह्रो रोग त हो, तर त्यस्तो धेरै डराउनु पर्ने रोग चाहिँ होइन। यसमा हामीले यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने, कसरी सुरक्षित हुने भन्यो भनेदेखि मोर्टालिटी रेट कम छ। अर्को फ्लूले पनि 30-40,000 मर्यो भनेर हामी त्यो फ्लूको बारे त्यस्तो डर लिँदैनौँ। तर यो लिनु कारण चाहिँ एउटा सबै वैज्ञानिकहरूले पनि यसलाई एकदम फरक रूपले लिएको कारण चाहिँ वास्तवमा यो नयाँ भाइरस भएर, यो भाइरस पहिला कहिले पनि लागेको छैन, यसले कति गर्छ यसको क्यापेसिटी के हो थाहा नभएकोले गर्दाखेरि वी आर अलवेज अफ्रेड अफ अननोन होइन। जे कुरा हामीलाई थाहा छैन त्यसको चाहिँ डर हुन्छ। अनि एउटा डर चाहिँ मलाई त्यो यो अननोन यो नयाँ भएको कारणले गर्दाखेरि हो जस्तो लाग्छ। ओके, थ्याङ्क यू फर ब्रिङिङ द्याट इनसाइट। अब कोरोना भाइरसकै कुरो गर्नु पर्दाखेरि चाहिँ अहिले मलाई लाग्छ धेरैजना मान्छेको प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ कि यो कोरोना भाइरस चाहिँ परमेश्वरको न्याय हो हामीप्रति, यो इज दिस अ जजमेन्ट अफ गड भनेर मान्छेले प्रश्न मलाई पनि गरेको युट्युबमा फेसबुकमा प्रश्न गरेको अवस्था, त्यसको उत्तर हामीलाई बताइदिनुहोस् न, तपाईँलाई कस्तो लाग्छ? अब त्यसको उत्तर त मलाई पनि थाहा छैन होइन। अब हामीले चाहिँ कुनै पनि यस्तो घटनाहरू हुँदाखेरि एकैचोटि वी क्यानट जम्प इन्टु सम वान एन्सर यो उत्तर हो भनेर भन्न कसैले पनि सक्दैन अनलेस परमेश्वरले एकदमै रिभिल प्रकट गर्नुभएको छ भनेदेखि हामीले चाहिँ उहाँको वचनमा हेरेर हामीले चाहिँ अन्दाज गर्न सक्ने, गेस गर्न सक्ने हो। अनि मैले विचार गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि परमेश्वरले यस्तो किसिमको बाइबलमा पहिला पनि पठाउनु भएको छ। एउटा चाहिँ जब मानिसहरूले आफैले गल्ती गर्छ भनेदेखि त्यसको कन्सिक्वेन्सेसको रूपमा पनि आउँछ होइन। कतिपटक चाहिँ यो अब परमेश्वरलाई एकैचोटि दोष नदिकन इट क्यान बी मिस्टेक अफ पिपल। कुनै मान्छेले चाहिँ गल्ती गरेको कारणले गर्दाखेरि जस्तै भनौँ एक्सिडेन्ट पनि हुनसक्छ होइन। अब अहिलेको समयमा वैज्ञानिकहरूलाई पनि थाहा छ, यहाँको वैज्ञानिकहरूले पनि एउटा पोसिबल कारण चाहिँ मेबी यो ल्याबमा भाइरस उनीहरूले टेस्ट गर्दाखेरि गर्दै ल्याबबाट बाहिर गएको हो कि भन्ने कुरा हुनसक्छ होइन। मान्छेले आफूले गल्ती गरेर कतिपटक हामी छिटो रूपमा परमेश्वरलाई दोष दिन्छौँ, होला नहोला थाहा छैन, तर एउटा सम्भावना त्यो छ भनेदेखि। अनि अर्को एउटा सम्भावना तपाईँले भन्नुभएको जस्तै कतिपटक चाहिँ परमेश्वरले मानिस जातिहरूले जब परमेश्वरलाई भएर पनि परमेश्वर नभएको जसरी जिउँछ, कतिपटक मानिसले चाहिँ परमेश्वरले जे नगर भन्यो त्यो गरेको हुन्छ होइन। जब हामी पापमा एकदमै आँखा छोपेर होइन बेवास्तासँग जथाभावीको जीवन जिउँछौँ भनेदेखि परमेश्वरले बेला बेलामा के गर्नुहुन्छ, यसरी आफ्नो मान्छेलाई अनुशासनमा राख्नुहुन्छ। दण्ड र रिसमा भन्दाखेरि पनि कतिपटक चाहिँ मान्छेहरूले आफूतिर फर्काउनको निम्ति
परमेश्वरले के गर्नुहुन्छ, एउटा जसरी आमा बुवाले आफ्नो छोराछोरीलाई अनुशासनमा राख्नुको निम्ति विभिन्न काम गरेको जस्तै परमेश्वरले पनि मानिसहरूलाई चाहिँ के गर्नुहुन्छ, अनुशासनमा राखेको जस्तै एउटा यस्तो किसिमको बाटो दिनुहुन्छ। पुरानो करारमा हामी हेर्ने हो भने कतिपटक एउटा टेस्ट पनि हुन्छ, जहाँ स्वरूप अब्राहम प्रतिज्ञाको देशमा गयो, तर प्रतिज्ञाको देशमा जान साथ त्यहाँ चाहिँ अनिकाल परेको थियो होइन, अनि मिस्र देशमा भाग्नु परेको थियो। अनि त्यो भएकोले गर्दाखेरि कतिपटक चाहिँ परमेश्वरले जाँचको रूपमा, कतिपटक अनुशासनको रूपमा हुन्छ भनेदेखि, कतिपटक यो चाहिँ मान्छेकै गल्तीको कारणले पनि हुन्छ। तर जस्तोसुकै कारण भए पनि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भने नराम्रो कुरालाई पनि राम्रोमा परिवर्तन गर्न सक्ने परमेश्वर हुनुहुन्छ होइन। अनि यो यसो हेर्दाखेरि एकदम मृत्यु छ, रोग छ, मान्छेले गुमाएको छ, आर्थिक हिसाबले सबैले नराम्रो हुँदाखेरि परमेश्वरले के चाहिँ राम्रो गर्न सक्नुहुन्छ त भने हाम्रो मनमा आउँछ, परमेश्वरले के गर्नु खोजेको भनेर हामीले नेगेटिभ विचार लिन सक्छ। तर परमेश्वरले नराम्रो कुराहरूबाट पनि राम्रो रिजल्ट ल्याउन सक्ने परमेश्वर हुन्छ। कसरी गर्नुहुन्छ हामीलाई थाहा छैन, तर उहाँ गर्न सक्ने हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। जब उहाँले गर्नुहुन्छ भने ए मैले यस्तो नराम्रो भन्दा यसले यस्तो राम्रो पो भयो भन्ने चाहिँ उहाँले बनाइदिनुहुन्छ। अनि मैले चाहिँ त्यसरी यसलाई बुझेको छु। ओके। अब एउटा क्रिस्चियनले यो कोरोना भाइरसको सिचुएसनलाई अथवा यो जुन महामारी भइरहेको छ यसलाई चाहिँ कसरी लिनुपर्छ अनि यसलाई हामीले कसरी रेस्पोन्ड गर्नुपर्छ? यसलाई अब कसरी लिने भन्दाखेरि यो एउटा जे हो त्यही हामी चाहिँ रियालिटीमा जिउन सिक्नुपर्छ। एक नम्बरमा त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा रोग हो, सर्वरोग हो होइन, भाइरसको रोग हो, हरेक फ्लू जस्तै। अनि जुन चाहिँ अलिकति मानिसहरूलाई सजिलै सर्छ, मानिसलाई सरेपछि गाह्रो बनाइदिन्छ। विशेष गरी बुढापाकाहरूलाई लाग्यो भने, अरू रोग लागिरहेको मान्छेलाई लाग्यो भने यसले चाहिँ धेरै गाह्रो बनाउन सक्ने भन्ने थाहा पाएकोले गर्दाखेरि सबभन्दा पहिला त आफूले लिनुपर्ने प्रिकसन सबै लिनुपर्छ। परमेश्वरले हामीलाई समझ दिनुभएको छ। अनि सोसियल डिस्टेन्सिङ गर्नु पर्यो, मानिसहरूसँग भिडभाडमा जानु भएन। एउटा चाहिँ त्योबाट चाहिँ हामीले के गर्नु पर्यो एक्सक्युज मी, त्योबाट चाहिँ हामीले आफूले बचाउनु पर्यो। किनभने परमेश्वरले बाइबलमा हामीलाई सुरुदेखि सिकाइराख्नु भएको छ कसरी यो नराम्रो कुराहरूबाट बच्ने, कसरी रोगबाट बच्ने भन्ने कुरा चाहिँ बाइबलमा पनि सिकाएको छ। त्यो छ भनेदेखि दोस्रो नम्बरमा चाहिँ आफू बचेर योसँग मैले कसलाई सहायता गर्न सक्छु भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। कतिजना मानिसहरूलाई ठुलो सहायताको आवश्यकता परेको हुनसक्छ। अनि हामीले पनि हाम्रो चर्चमा 2-4 रुपियाँ भए पनि उठाएर कसैलाई सहायता पर्छ, कसैको एकदमै गाह्रो अवस्था छ भने त्यसलाई सहायता गर्न सकिन्छ कि भन्ने कुरामा पनि हामीले गर्न सक्छौँ। र अर्को कुरा यो समय चाहिँ जस्तै अब थुप्रै फुर्सद नभएको मान्छेहरूलाई पनि एक प्रकारले फुर्सदको समय दिएको छ। हाउ कैन आई मेक बेस्ट युज अफ माई टाइम, मसँग भएको समयलाई चाहिँ मैले सबभन्दा राम्रोसँग कसरी प्रयोग गर्न सक्छु भन्ने त्यो हिसाबले पनि हामीले चाहिँ के गर्न सक्छौँ, सोच्न सक्छौँ। र यसलाई चाहिँ एकदमै बोर मानेर त्यत्तिकै निसुतेर बिताउनु भन्दा एउटा प्रोडक्टिभ काम, एउटा सृजनात्मक काम गरेर होइन, बाइबलहरू पढेर मैले बाइबल पढ्न सकेको थिएन, म बाइबल पढ्छु, मैले किताबहरू पढ्न सकेको थिएँ, किताबहरू पढ्छु, अनि मैले चाहिँ यो लेखहरू लेख्छु भनेर विभिन्न कुराहरू हामीले गर्न सक्छौँ। त्यसकारण हामी विश्वासीहरू चाहिँ पावलले भने चाहिँ इन क्राइस्ट आई क्यान डु अल थिङ्स भनेको कुरा चाहिँ ठुल्ठुलो काम गर्छु भनेको होइन, म सजिलो अवस्थामा पनि म आफूलाई सर्भाइभ गर्न सक्छु, गाह्रो अवस्थामा पनि म आफूलाई सर्भाइभ गर्न सक्छु, अप्ठ्यारो अवस्थामा पनि म ह्यान्डल गर्न सक्छु। आई क्यान ह्यान्डल माइसेल्फ इन एभ्री सिचुएसन इन्क्लुडिङ लकडाउन। यो लकडाउनमा मैले कसरी मेरो परमेश्वरको महिमा गर्छु भन्ने एउटा चाहिँ के हुनसक्छ, हाम्रो टेस्ट हुनसक्छ। त्यसकारण भोलि पर्सि त हुँदैन यो निश्चय नै, यतिखेर ओहो मैले मेरो समय खेर पठाएँ भन्नु नपरेको होस्। यो समय मैले प्रभु यो यस्तो समय थियो, अप्ठ्यारो समय थियो, तर मैले यो काम गर्न सकेँ, त्यसको लागि पनि धन्यवाद भन्ने समय चाहिँ हामीले बनाउनु पर्छ जस्तो लाग्छ। नाइस, आई लभ द्याट। हुन्छ, यो अघि मैले भनेको थिएँ कि अहिले कोभिड-19 को समय चाहिँ परमेश्वरको न्यायको समय हो भनेर मैले प्रश्न गरेको थिएँ। अनि त्यसलाई अर्को फलोअप क्वेसन गर्नु पर्दाखेरि चाहिँ के भन्दाखेरि अब जजमेन्ट चाहिँ क्रोधसँग एङ्गरसँग रिलेटेड छ। अनि हाम्रो परमेश्वर त प्रेमिलो असल परमेश्वर हुनुहुन्छ, उहाँले भलो गर्नुहुन्छ भन्ने हाम्रो मेन विश्वास हो। अनि
अनि परमेश्वर भलो हुनुहुन्छ अनि परमेश्वर चाहिँ असल हुनुहुन्छ भन्ने कुरो असल गर्नुहुन्छ भन्ने कुरो चाहिँ मानिसहरूलाई देखाउनको निम्ति चाहिँ कि हामीले चाहिँ झुटो गवाई देखाउनखेरि चाहिँ के त्यो सही हुन्छ जस्तो लाग्छ के चाहिँ हुन्छ बाइबलले यसको विषयमा के भन्छ झुठो अब जब परमेश्वरलाई राम्रो देखाउन हामीले नराम्रो काम गर्न मिल्छ कि मिल्दैन होइन परमेश्वरको महानता देखाउन हामीले पाप गर्न मिल्छ कि मिल्दैन सबभन्दा पहिला झुटो साक्षी भन्ने कुरा राम्रो सुनिन्छ तर त्यो साक्षीको अगाडि झुटो राख्यो भनेदेखि त्यो सब नराम्रो हुन्छ त्यसकारण हामी चाहिँ यस्तो परमेश्वरलाई विश्वास गर्ने हौँ जो चाहिँ सत्य परमेश्वर हुनुहुन्छ होइन अनि हामी सत्य परमेश्वरलाई भरोसा गर्नु भनेको चाहिँ उहाँमा विश्वास गर्न सक्नु मैले उहाँलाई डिफेन्ड गर्न होइन हाम्रो झुटको परमेश्वरलाई कुनै पनि आवश्यकता छैन हाम्रो झुटो साक्षीले परमेश्वरलाई कहिले पनि बचाव गर्दैन हाम्रो झुटले परमेश्वरको सधैँ बदनाम गरिरहेको हुन्छ त्यसकारण झुटो भन्ने कुरा साक्षी होस् झुटो कथा होस् झुटो जेसुकै होस् झुटको पिता चाहिँ शैतान हुन्छ अनि शैतानले मोटिभेट गर्यो भने चाहिँ हामी झुटो गर्छौँ हाम्रो साक्षी झुटो दिने पनि शैतानले गर्दाखेरि हो हामी झुटो बोल्ने पनि शैतानले नै गर्दाखेरि हो अब शैतानले दोष दियो भने शैतानले नै बोलाएको छैन तर हामी आफै लोभमा परेर शैतानको एरियाको शैतानको राज्य बढाउने काम हामीले गरिराखेका हुन्छौँ त्यसकारण झुटो साक्षी झुटो यो परमेश्वरले नगरे पनि गर्यो भनेर भन्नु त त्यो एउटा चाहिँ के छ नक्कली विश्वासीहरूले त्यसो गर्छ एकदमै बच्चा विश्वासीहरू इम्याच्योरहरूले चाहिँ त्यसो गर्छ त्यसकारण झुटो भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेले कहिले पनि त्यसको झुटको सारा लिँदैन बरु त्यसले चाहिँ हाम्रो अविश्वासलाई देखाउँछ तपाईँको मैले हामी जब हाम्रो परमेश्वरमा पूर्ण विश्वास गर्न सकेका हुँदैन त्यसपछि हामी झुटको सहारा लिनुपर्ने हुन्छ होइन झुटले चाहिँ हाम्रो परमेश्वरप्रतिको विश्वास होइन परमेश्वरप्रतिको अविश्वासलाई देखाउँछ हामीले उहाँलाई विश्वास गर्यौँ त्यसकारण हामीले झुटो यो गर्नु पर्यो भन्ने कुरा चाहिँ हुन्छ अलिकति बताइदिनुहोस् न अलिकति स्पष्टसँगले परमेश्वर महिमित हुनुहुन्छ हामीले परमेश्वरको महिमाको डिफेन्स गरिराख्नु पर्दैन अनि उहाँ चाहिँ भलो हुनुहुन्छ भन्ने कुरा अलिकति एक्सप्लेन गरिदिनु भयो भने सजिलो हुन्छ ओहो त्यो चाहिँ एउटा हाम्रो कमजोरी हो हाम्रो स्ट्रेन्थ होइन हामी जब धेरै कमजोर हुन्छौँ भनेदेखि हामीले हाम्रो परमेश्वरलाई पनि कमजोर सम्झिन्छौँ कि हाम्रो कमजोर विश्वासले हाम्रो परमेश्वरलाई एकदम कमजोर बनाउँछ र हामीले आफूलाई बचाउने क्रममा परमेश्वरलाई बचाउने भनेर भन्छौँ त्यसकारण परमेश्वरलाई हाम्रो बचावको आवश्यकता छैन होइन हाम्रो विश्वासको आवश्यकता छ परमेश्वर के भन्नुहुन्छ ट्रस्ट इन मी ममा विश्वास गर उहाँले चाहिँ हाम्रो डिफेन्स उहाँलाई आवश्यकता छैन तर त्यो भन्दा पनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि परमेश्वर महान परमेश्वर हुनुहुन्छ तर उहाँको त्यो महानता कहिलेकाहीँ उहाँले हामीमा रिस्क लिएर दिनुभएको छ कि भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि हामीले परमेश्वरलाई बदनाम चाहिँ गर्न सक्छौँ होइन उहाँको महिमा उहाँलाई गर्ने क्रममा हामीले उहाँको बदनाम चाहिँ किन गर्न सक्छौँ भनेदेखि परमेश्वरले मत्ती 5:16 के भन्नुभएको छ भनेदेखि तिमीहरू ज्योति हो होइन तिमीहरूको ज्योति मानिसको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूको पिताको महिमा गरौँ वास्तवमा परमेश्वरले हामीलाई चाहिँ परमेश्वरको महिमाको निम्ति गरोस् भन्ने चाहनुहुन्छ डिफेन्समा होइन तर हामीलाई एउटा प्रिभिलेज दिएर तिमीहरूले चाहिँ असल काम गर तिम्रो संसारको ज्योति हो असल काम गर तिमीहरूले असल काम गर्यो भनेदेखि मान्छेले तिमीहरूलाई हेरेर स्वर्गमा हुनुहुने परमेश्वरले के गर्नुहुनेछ महिमा दिनेछ हामीले महिमा बढाउने चाहिँ असल काम गरेर हो हामीले झुटो कुरा बोलेर गलत काम गरेर परमेश्वरको लागि मैले गरेको भनेर भन्यौँ भनेदेखि वास्तवमा त्यसले चाहिँ परमेश्वरको चाहिँ बेइज्जत गर्छ किनभने जुन मान्छेले झुट बोल्छ गलत कुराको सहारा लिन्छ एक दिन चाहिँ हरेक झुट चाहिँ के हुन्छ सर्फेसमा आउँछ परमेश्वरले देखाइदिनुहुन्छ तिमीले यो चाहिँ झुट बोलेको रहेछौ भनेर त्यसकारण झुट बोलेर राम्रो गर्नुभन्दा साँचो बोलेर नराम्रोको सामना गर्नु चाहिँ बाइबलले सिकाउँदछ त्यसकारण हामी कुनै पनि रीतिमा परमेश्वरलाई बचाव गर्नु झुटको सहारा चाहिँ हामी लिन मिल्दैन गलत कुराको सहारा लिन मिल्दैन परमेश्वरको खातिर मैले यो गरेको भन्ने चाहिँ त्यो भन्नु चाहिँ के छ भनेदेखि पुरानो करारमा साउल राजाले पनि त्यही एक्सक्युज मात्रै हुन्छ कि त्यो चाहिँ बहाना उसले चाहिँ आफूले परमेश्वरले नगर भनेको काम ल्यायो गर्यो किन गरेको भन्दा परमेश्वरकै लागि गरेको हो भनेर भन्यो कि
त्यसो भन्ने मान्छे चाहिँ द्याट्स जस्ट एन एक्सक्युज। परमेश्वरले कहिले पनि हामीलाई परमेश्वरमा साँचो प्रकारले विश्वास गर्ने मान्छेले कहिले पनि झुटको सहारा चाहिँ लिँदैन। झुटको सहारा लिन साथ, गलत कुराको सहारा लिन साथ चाहिँ हामी के हुन्छौँ, परमेश्वरको आज्ञाभन्दा बाहिर गएर परमेश्वरकै विपक्षमा हामी उभिराखेका हुन्छौँ। परमेश्वरलाई हामीले शत्रु बनाइरहेका हुन्छौँ। परमेश्वरले हाम्रो साथमा आएर म आई क्यानट सपोर्ट यु, तिमी जे भने पनि म तिम्रो क्याम्पमा छैन, तिमीले मलाई प्रोटेक्ट गर्ने भनेर मेरै विरोधमा तिमीले काम गर्यौ, मेरै बदनाम गर्यौ, मेरो महिमा त होइन, मेरो महिमाको उल्टा चाहिँ गर्यो भन्ने कुरा चाहिँ आइराखेको हुन्छ। अर्को अघि तपाईँले भन्नुभयो हामीले विश्वास गरे पछाडि चाहिँ हामीले रियालिटीको पनि सामना गर्नुपर्छ भनेर, विश्वासले के रियालिटीको रिजेक्ट गर्छ कि गर्दैन भनेर यसलाई हुन्छ। यो एउटा चाहिँ एकदमै धेरै जसो हाम्रो मनमा आउने प्रश्न हो। हामीले विश्वास गर्यो भन्दैमा रियालिटी र विश्वास चाहिँ विपरीत कुरा हो कि कसरी विश्वास छ भनेदेखि रियालिटीलाई कसरी लिने भन्ने कुरामा होइन। एउटा कुरा चाहिँ के भयो भनेदेखि हामीले थाहा पाउनुपर्ने faith is not believing in spite of evidence, faith is obeying in spite of consequences। भनेको मतलब चाहिँ जे भए पनि म विश्वास गर्छु भन्नु चाहिँ विश्वास होइन। जे भए पनि यो कुरामा म विश्वास गर्छु भन्ने कुरा, कन्सिक्वेन्सेस जस्तो भए पनि म स्वीकार गर्छु भन्ने कुरा, प्रमाण होस् नहोस् विश्वास गर्छु भन्ने चाहिँ होइन। हाम्रो विश्वास चाहिँ अन्धविश्वास छैन। हामीले मुख्य थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने वाट्स द डिफरेन्स बिट्विन विश्वास र अन्धविश्वास। विश्वास र अन्धविश्वासमा चाहिँ के फरक छ? अन्धविश्वास चाहिँ आँखा चिम्लेर विश्वास गर्ने, ल मैले हुन्छ भनेपछि हुन्छ, कसरी हुन्छ थाहा छैन, किन हुन्छ भने थाहा छैन भने त्यो चाहिँ अन्धविश्वास हुन्छ। तर हाम्रो विश्वास चाहिँ परमेश्वरले प्रकाश पार्नु भएको वचनको आधारमा छ। एक नम्बरमा सबभन्दा पहिला हामीले चाहिँ के छ, हामीले इन्भेस्टिगेट गर्छौँ साँचो परमेश्वर हो कि होइन। जबसम्म साँचो परमेश्वर हो भनेर हामी कन्भिन्स हुँदैनौँ, परमेश्वरले हामीलाई विश्वास गर्नुपर्छ भनेर भन्दैन, होइन, करको कुरा होइन। अनि परमेश्वरले हामीलाई प्रमाणहरू दिएर हामीसँग बोलेर विभिन्न कुराहरूबाट उहाँले देखाउनुहुन्छ। जब हामी उहाँ हुनुहुन्छ भन्ने कुरा हामीले अनुभवबाट हामीले देखेर विभिन्न कुराहरूबाट देखिसकेपछि हामी विश्वास गर्ने। यो चाहिँ नट इन स्पाइट अफ एभिडेन्स, प्रमाण नभएर विश्वास गर्ने, प्रमाण सहित हामीले देखेर, हाम्रो आँखाले देखेर, होइन। बाइबलमा हेर्ने भयो पनि आँखा नहुनेले आँखा पाएका छन्, लङ्गडाहरू हिँडेका छन्, त्यो कारणले गर्दाखेरि विश्वास गरेको। नेपालमा थुप्रै मानिसले विश्वास गरेको पनि त्यत्तिकै हुन्छ होला भन्ने गरेको होइन। दे ह्याभ एक्सपिरियन्स, उनीहरूले अनुभव गरेको छ, देखेको, जसको कारणले गर्दाखेरि हो। अनि एकचोटि त्यो विश्वास गरिसकेपछि चाहिँ हाम्रो विश्वास चाहिँ के हुन्छ, आई विल कन्टिन्यू टु ओबे इन स्पाइट अफ कन्सिक्वेन्सेस। जस्तो सुकै रिजल्ट होस् म चाहिँ के गर्छु, विश्वास गरिराख्छु भन्ने कुरा चाहिँ त्यो हो। भनेदेखि अर्को कुरा चाहिँ खालि क्रिस्चियन मात्र होइन, एभ्रिथिङ डिपेन्ड्स अन फेथ। भोलि बिहान सूर्य उदाउँछ कि उदाउँदैन भन्ने कुरा पनि के छ, यु निड फेथ, होइन। तपाईँ मेजमा बसिराख्नु भएको छ, त्यो मेजमा मात्र बस्नलाई पनि के छ, विश्वास चाहिन्छ। तपाईँको हरेक पाइलामा विश्वास चाहिन्छ। जस्तै तपाईँले कहिलेकाहीँ भर्याङबाट ओर्लिँदै गर्दाखेरि थाहै हुँदैन, अनकन्सियस ओर्लिन्छ, अचानक पाइला सिद्धिएको हुँदैन, सिद्धियो भन्दा तपाईँ लड्नुहुन्छ नि। तपाईँको दिमागले चाहिँ सिद्धियो भन्न ठानेको तर सिद्धिया रहन्छ। रियालिटी र फेथको म्याच नहुनासाथ तपाईँ लड्नुहुन्छ। हामी के छ, साधारण रूपमा हिँड्दाखेरि पनि के चाहिन्छ, विश्वास चाहिन्छ। विश्वास बिना त यो संसार नै चल्दैन। हरेक कुरामा साइन्टिस्टले विश्वास गरेको हुन्छ। we believe, हाइपोथेसिस निकालिरहेको हुन्छ। वाट इज हाइपोथेसिस? इट्स अ फेथ। यो भयो भने भनेर उनीहरूले चाहिँ लिइराखेको हुन्छ। त्यसकारण विश्वास भनेको कुरा चाहिँ के छ भनेदेखि जुनसुकै ठाउँमा पनि चाहिन्छ। मैले एउटा उदाहरण दिने चाहिँ के छ भनेदेखि म एउटा क्लासमा पढ्दै गर्दाखेरि मसँगको साथी अलि ठुलो जिउको थियो, होइन, अग्लो थियो। मेज चाहिँ कमजोर रहेछ के, ड्वाङ्ग मेज भाँचेर लड्यो। अनि त्यो लडिसकेपछि चाहिँ उसले त्यो सधैँ विश्वास गर्थ्यो मेजलाई। एउटा मेजले भाँचेपछि अनि अर्को मेजमा बस्दाखेरि उसले सधैँ त्यसो गर्थ्यो कि उसको विश्वास भएन है। अब बस्न पनि सकेन त्यो मेजमा ढुक्कसँग, किनभने उसलाई थाहै छैन यो मेजले मलाई थाम्छ कि थाम्दैन, एउटा लडिसक्यो। अनि त्यो भनेको मतलब चाहिँ हामी विश्वासलाई एकदम रियालिटीसँग कन्ट्रास्ट गर्दैन। वी निड फेथ इन एभ्रिथिङ। तपाईँले खाएको खानामा
यो खानामा यो किटाणु छ कि मलाई के हुन्छ डर लाग्यो भने त के गर्न सक्छ त्यो खानासँग राम्रोसँग खान सक्नुहुन्न अनि मेडिकल डक्टरहरूले पनि के छ 30% जस्तो मेडिसिन औषधिहरू के छ नक्कली औषधि छ हैन त्यो चाहिँ के त्यसको नाम छ हैन त्यो चाहिँ फेक पिल भन्छ के कतिजना बिरामीहरूको औषधि हुन्छ तर उनले मैले औषधि खाएँ भन्ने विश्वास गरेपछि निको हुन्छ भनेर मेडिकल साइन्सले दे हेभ एउटा टर्म छ मैले अहिले बिर्सेँ हैन त्यो उनीहरूको चाहिँ के छ तपाईले हेर्नुभयो भने पाउनुहुन्छ त्यो पिल्स दिन्छ डक्टरले उनीलाई थाहा छ यो औषधि हैन तर उले विश्वास गरेर खायो भने उसको विश्वासले उले निको पार्छ भन्ने कुरा चाहिँ के छ डक्टरहरूले पनि युज गर्छ मेडिकल साइन्समा अनि त्यो भएकोले गर्दाखेरि हाम्रो विश्वास चाहिँ के छ एकदम पावरफुल छ हाम्रो सर्भाइभल हामी बाँच्ने एभ्रिथिङ निड फेथ तर प्रभु येशू ख्रीष्टमाथिको विश्वासले चाहिँ अनन्त जीवन दिन्छ हैन उहाँको वचनमा चाहिँ एउटा छुट्टै छ भन्दै यो संसारको अरू विश्वासले चाहिँ यो संसारमा कसरी लाइफ मेन्टेन गर्ने भनेर दिन्छ अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो विश्वास चाहिँ एक नम्बरमा हामीले थाप्नु पनि इट्स नट ब्लाइन्ड फेथ हैन अन्धविश्वास हैन यो चाहिँ परमेश्वरले प्रकट गर्नुभएको वचनको आधारमा परमेश्वरले हाम्रो सामुने गर्नुभएको कामको आधारमा हामीले देखेको सुनेको कुरामा त्यसकारण लुकाको सुसमाचार लेख्दाखेरि नै पावल त्यहाँ लुकाले के हुनेछ मैले चाहिँ सबै जाँचेर हेरेँ कुरा गरेर हेर्दै यो सबै यो इन्भेस्टिगेसन गरिसकेपछि मैले तिमीहरूलाई जे छ त्यो लेखिदिएको छु भनेर उनीहरूले चाहिँ लेखेको छ अनि एकचोटि उनीहरूले इन्भेस्टिगेट गरेर पत्ता लगाएपछि हामीले फेरि त्यो गरिराख्नु पर्दैन त्यसपछि चाहिँ हामी के गर्छौँ विश्वासमा लिइराखेका हुन्छौँ That's good answer. म प्रश्नलाई अलिकति चेन्ज गर्न चाहन्छु हामी यीशु ख्रीष्टमा विश्वास गरेपछि पछाडि चाहिँ हामी स्वर्गको नागरिक हुन्छौँ भनेर बाइबलमा पनि भन्दछ तर कतिजना मान्छेलाई चाहिँ यो स्वर्गको नागरिक भनेको के हो भन्ने चाहिँ अलिकति नबुझेको जस्तो लाग्यो अनि व्हाट इज मिन बाइ सिटिजन अफ हेभन यसको विषयमा अलिकति बताइदिनुहोस् हुन्छ स्वर्गको हाम्रो नागरिकता स्वर्गमा छ भनेर बाइबलले भनेको छ हैन त्यसको मतलब चाहिँ के हो सबभन्दा पहिला स्वर्गको नागरिक भन्दा पहिला कुनै पनि देशको नागरिकता के हो भन्ने कुरा हामीले बुझ्यो भने त्यसले पनि सहायता गर्छ जस्तै यहाँ अमेरिकामा थुप्रै हाम्रो नेपालीहरू नागरिक भइसकेको छ हैन अनि एउटा यो पृथ्वीको देशको नागरिक हुँदाखेरि नागरिक हुनुको अर्थ के भनेदेखि तपाईँ नागरिक हुनासाथ तपाईँले सर्टेन प्रिभिलेज पाउँछ तपाईको सरकार प्रति तपाईको कतिवटा दायित्व हुन्छ भनेदेखि सरकारले पनि तपाईको निम्ति केही गर्नुपर्नेहरू हुन्छ र तपाईले पनि सरकारको निम्ति केही गर्नुपर्ने हुन्छ हैन जस्तै अब अहिले यही कोभिड-19 कै बेलामा भनौं न थुप्रै अमेरिकनहरू कहाँ अड्किराखेको थियो तर उनीहरूलाई सरकारले प्लेन चार्टर गरेर के गरायो लिएर आयो अनि यहाँ त्यो चाहिँ किन उनीहरूले गर्यो भन्दै किन दे आर सिटिजन अफ दिस कन्ट्री यो देशको नागरिक भएर उनीहरूले अप्ठ्यारो परेको बेला जति पनि खर्च गरेर चाहिँ ल्याउन सकेको छ तर यही देशमा पनि कतिजना नागरिक छैन कतिजना छ भने यो सरकारले के भन्छ तिमीहरूको देशले तिमीहरूलाई लैजाओस् भनेर भनेको छ नि त हैन यही देशमा भएको मान्छेले पनि बरु जाऊ भनेर भनेको छ भनेदेखि आफ्नो नागरिक चाहिँ अरूबाट भए पनि के गर्छ लिएर आइराखेको हुन्छ भन्नु खोजेको मतलब चाहिँ नागरिक भन्नासाथ हामीले थाहा पाउनुपर्ने जुन देशको हामी नागरिक छौं त्यो बाहेक अरू सबै देशमा हामी परदेशी हुन्छौं हैन अनि क्रिश्चियनहरूले विश्वासीहरूले चाहिँ जब हामी स्वर्गको नागरिक हुन्छौं भनेर भन्नासाथ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ आवर प्रिभिलेज कम्स फ्रम गड परमेश्वर चाहिँ स्वर्ग चाहिँ हाम्रो देश हो अनि हामीलाई त्यहाँ चाहिँ सम्मान हुन्छ त्यहाँको मान्छेले चाहिँ हामीले के गर्छ केही पर्यो भने आई एम देयर टु म छु भन्ने कुरा हुन्छ र पावरले भनेको चाहिँ के छ यो संसारमा बस्दाखेरि हामी परदेशी सम्झेर बस्छ भनेको छ अनि परदेशी भनेर बस्दाखेरि अनि कतिपय यहाँको मान्छेहरूले चाहिँ हामीलाई के छ विभिन्न छुट्टै किसिमले हेर्न सक्छ अनि बाइबलमा के भनेको छ भनेदेखि यसमा किन कतिजना कतिपय मान्छेले एकदम अचम्म लाग्ने के छ भनेदेखि धर्म क्रिश्चियनहरूलाई चाहिँ तिमीहरू धर्म प्रचार गर्यो भने धेरै घृणा गर्छ नि हैन तिमीले धर्म प्रचार नगर भनेर भन्छ वास्तवमा खास पापको प्रचार नगर भन्नुपर्ने हैन ड्रग खानेहरूलाई तिमीले त्यो नगर भनेर भन्नुपर्ने हो चोर्नेहरूलाई नचोर भन्नुपर्ने हो
तर राम्रो काम गर्ने त नगर भनेर नभन्नु पर्ने हो, तर पनि क्रिस्चियनहरूलाई चाहिँ के भन्छ, तिमीहरूले राम्रो त्यस्तो चाहिँ होस् तिमीहरूको नगर भन्छ। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, यूहन्ना म 15 अध्यायको 18 पददेखि 20 पद पढ्छु। यहाँ यसरी लेखेको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिक भन्दा ठुलो हुँदैन, तिनीहरूले मलाई सतायो भने तिमीहरूलाई पनि सताउनेछन्। भन्नु खोजेको मतलब हामी नागरिक हो भन्ने कुरा चाहिँ एउटा खाली खुसीको कुरा छ भनेदेखि यहाँ बसुन्जेल दुःखको कुरा पनि छ। तपाईले परमेश्वरको कुरा गर्यो भने मान्छेले तपाईलाई घृणा गर्छ। प्रभु येशू ख्रीष्टलाई पनि क्रुसमा चढाएको कारण किन भनेदेखि उहाँको राज्य स्वर्गको हो। अनि उहाँको टेम्पटेसनको टाइममा, परीक्षाको टाइममा चाहिँ के छ, शैतानले तेस्रो परीक्षा गर्दा के भने थियो, मलाई दण्डौट गरेर म मेरो सबै राज्य चाहिँ तपाईलाई दिन्छु भनेर भनेको थियो नि त। भन्नुको मतलब यो संसारको राज्य वास्तवमा के छ, अहिले शैतानको हातमा छ। त्यस कारणले गर्दाखेरि जहाँदेखि पनि एकदम नराम्रो कुराको दिने, अघि तपाईले सोध्नुभएको प्रश्न पनि हामी के झुटको सहायता लिने भनेर भन्दाखेरि वास्तवमा त्यो परमेश्वरको होइन, त्यो शैतानले यो झुटल्यो भनेर उसको इन्फ्लुएन्स छ हामीमा। हामीले गलत काम गरेर भयो परमेश्वरको नाउँमा गलत गर्न हामीलाई मोटिभेट गर्छ हैन। प्रभु येशू ख्रीष्टलाई पनि ल संसारकै यो राज्य दिन्छु मलाई खुट्टा ढोक भनेको जस्तै हो। जब हामी झुट बोल्न, झुटको सहारा लिन्छौँ भने शैतानको खुट्टा ढोकेको हो त्यो चाहिँ हैन। ल अब गरे यसको लागि भनेर। त्यसकारणले गर्दाखेरि स्वर्गको राज्य भन्दा हुनासाथ यो संसारमा कतिवटा मूल्य मान्यताहरू हामीले पाउँदैनौँ हैन। जस्तै अब तपाईँ अमेरिकाको नागरिक हुनुभयो भने अर्को देशमा जाँदाखेरि तपाईँलाई भिसा चाहिन्छ, पैसा तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा के छ, एउटा देशको हुनासाथ अर्को हुँदैन। हामी पनि परमेश्वरले तिमीहरू स्वर्गको नागरिक हो भन्नासाथ यो पृथ्वीमा हामीलाई चाहिँ के छ, मान्छेहरूले चाहिँ सजिलैसँग स्वीकार गर्दैन। कतिजना मान्छेले त विदेशीहरूलाई पनि माया गर्ने हुन्छ। यहाँ पनि सबैले त्यसरी घृणा नगर्ला हैन, त्यो सबैमा लागु नहोला। अनि कतिजना मान्छे विरोध नगर्न सक्छ, तर के छ, नेचुरली इन जेनरल चाहिँ मान्छेहरूले के गर्न सक्छ, विरोध गर्न सक्छ। त्यसकारण हामी स्वर्गको नागरिक भनेको चाहिँ एउटा चाहिँ परमेश्वरको मान्छेहरू हौँ, परमेश्वरको छोराछोरी हौँ, हाम्रो सबै अधिकारहरू त्यहाँ छ। हामीलाई अप्ठ्यारो पर्यो भने सहायता त्यहाँबाट आउँछ भन्ने हो भनेदेखि यो संसारमा बस्न गाह्रो हो। अनि कसरी हुन सकिन्छ नागरिकता भन्ने एउटा पनि स्वर्गको नागरिक कसरी हुन सकिन्छ, स्वर्गको नागरिक कसरी हुन सक्छ भन्दाखेरि त्यो पनि देशको जस्तै भन्छु म त हैन। यो अमेरिकन नागरिक कसरी हुन्छ भने जन्मेर हो, तपाईँ जन्मिनु पर्यो देशमा भनेको जस्तै प्रभु येशू ख्रीष्टले पनि निकोदेमसले भन्नुभएको कुरा के छ, यदि कोही नयाँ गरेर जन्मेन भने ऊ चाहिँ के छ, परमेश्वरको राज्यमा कुनै रीतिले पस्ने छैन। वी हेभ टु बी बोर्न अगेन। परमेश्वरको आत्मा हामीमा चाहिँ के गर्नु पर्यो, आउनु पर्यो। हाम्रो जब हाम्रो जीवनमा संसारको आत्मा छिरेको छ भने हामी संसारले जसरी सोच्छौँ, सेल्फ सेन्टर हुन्छौँ, मलाई के गर्दा फाइदा हुन्छ, म के गर्दाखेरि मेरो राज्य बढ्छ भनेर हामी सोचिरहेको, द्याट्स अ वर्ल्डली माइन्ड। तर जब हामी परमेश्वरको राज्यमा जन्मिन्छौँ, स्वर्गको नागरिक हुन्छौँ भनेदेखि हाम्रो हेभेनली माइन्ड हुन्छ, हाम्रो सोच्ने तरिका फरक हुन्छ। परमेश्वरको आत्माले हामीलाई चाहिँ के गर्छ, प्रेम गर्नुपर्छ, क्षमा गर्नुपर्छ भन्ने कुरा हामी अचानक हामीमा हुने परिवर्तन त्यो स्वर्गको नागरिक जस्तो देखिन्छ। म क्रिस्चियन मात्र भनेर स्वर्गको नागरिक हुँदैन, तर परमेश्वरको आत्माले जब हाम्रो व्यवहारहरू परिवर्तन गर्छ भनेदेखि त्यो चाहिँ देखिने रूपले त्यो हामी चाहिँ स्वर्गको नागरिक भएको, परमेश्वरको छोराछोरी भएको प्रमाण चाहिँ त्यो हुन्छ। त्यसकारण बन्ने तरिका चाहिँ के छ भनेदेखि जब हामी नयाँ गरेर जन्मन्छौँ, जब परमेश्वरको आत्मा हामीमा आउँदछ भनेदेखि हाम्रो चाहिँ के हुन्छ, नयाँ गरेर जन्म हुन्छ र हामी स्वर्गको नागरिक चाहिँ हुन्छौँ। ओके, अर्को प्रश्न गर्न चाहन्छु, फेरि पनि यो कोभिड-19 को सिचुएसनलाई पनि त्यसमा फर्किन चाहन्छु। अब अहिले अघि सुरुमा मैले भने अहिले यो अवस्थामा धेरैजना मान्छे चिन्तित भएर बसिरहेको अवस्था अनि एङ्सियस भएर बसिरहेको अवस्थामा उनीहरूलाई केही उत्साहको टिप्सहरू दिनु पर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? उनीहरूलाई उत्साह
नम्बर 1 चाहिँ म के भन्छु भनेदेखि तपाईँ प्यानिक नहुनुहोस् भनेर भन्छु होइन। यो एउटा चाहिँ गाह्रो समय हो, संसारको सबै मान्छेले भोगिराखेको छ। त्यसकारण तपाईँ जहाँ बस्दै हुनुहुन्छ, जे बस्दै हुनुहुन्छ, परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वर गड इज इन कन्ट्रोल भन्ने कुरा तपाईँले चाहिँ भित्रबाट थाहा पाउनुहोस्। यसले चाहिँ धेरै हामीलाई रिलिफ दिन्छ होइन। यसले चाहिँ यो मात्र थाहा भयो भने हामी धेरै फरक हुन्छौँ। दोस्रो कुरा, परमेश्वर इन कन्ट्रोल एन्ड गड हेज गिभन अस सर्टेन थिङ्किङ पावर। हामीलाई सोच्ने समझ दिनुभएको छ, त्यसको प्रयोग गर्नुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। यो बेलामा चाहिँ के छ, सबभन्दा बढी हामीले गर्नुपर्ने कुरा चाहिँ परमेश्वरलाई धन्यवाद दिने हो। प्रभु, यो मेरो अवस्था सजिलो छैन, मलाई गाह्रो छ, मलाई डर लागेको छ, तर पनि म यो समयमा पनि तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँको प्रशंसा गर्छु, तपाईँको आराधना गर्छु भनेर हामी जब यो समयमा पनि परमेश्वरलाई गर्छौँ भनेदेखि अनि त्यसले चाहिँ के गर्छ, हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्छ र हामी एउटा यो नराम्रो समय भए पनि यसलाई हामी राम्रोमा परिणत हुन्छ। र अहिले फिजिकल्ली हामी कनेक्ट हुन नसक्ने यो अनलाइनमा जुमबाट विभिन्नबाट हामी जसलाई पनि भेट्न सक्छौँ कि अहिले मान्छे भेटेको जस्तै छैन होइन। छुन मात्रै मिल्दैन, अरू सबै कुरा गर्ने होइन, उ गर्ने सबै मिल्छ नि त अहिले। त्यो भएकोले गर्दाखेरि सोसियल डिस्टेन्सिङ भनेर नट नेसेसरी तपाईँ एक्लो छैन, तपाईँ जोसँग पनि फेस टाइम गर्न सक्नुहुन्छ, फोनमा कुरा गर्न सक्नुहुन्छ होइन, कहिले नभेटेको मान्छेलाई भेट्न सक्नुहुन्छ, संसारभरिको मान्छेलाई भेट्न सक्नुहुन्छ होइन। भेट्नुहोस्, कुरा गर्नुहोस्, परमेश्वरको वचन सुनाउनुहोस्, परमेश्वरको भजन गाउनुहोस्, धन्यवाद दिनुहोस्। अलिकति फाइनेन्सियली गाह्रो हुन सक्ला, ठिकै छ। पावरले भनेको छ आई क्यान डु अल थिङ्स इन क्राइस्ट भनेको चाहिँ उसले भनेको म भोको पनि परमेश्वरलाई धन्यवाद दिन सक्छु, भरि पेट हुँदा पनि धन्यवाद दिन सक्छु भने। यतिखेर चाहिँ यो समयलाई चाहिँ हाम्रो गाह्रो अवस्थामा कसरी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ एउटा जाँच गर्ने समय हो। प्रभु, यो कोभिड-19, कोभिड-20, कोभिड-21 के आउला थाहा छैन, तर आई विल अलवेज विल बी प्रेजिङ यु। म सधैँ तपाईँलाई धन्यवाद दिइरहेको छु। यसमा हाम्रो सम्बन्ध चाहिँ यो कोभिडले परिवर्तन गर्दैन। सर्कमस्टान्सेस चेन्ज बट आवर रिलेसनसिप विल नेभर चेन्ज होइन। त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले परमेश्वरको महानताको विषयमा कति कुराकानी गर्छौँ, तर अहिले चाहिँ एक्सपिरियन्स गर्ने मौका पाएका छौँ। हजुर हजुर, हुन्छ। मेरो प्रश्नहरू चाहिँ सिद्धिएको छ, तर अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? हुन्छ, अब अन्तिममा भन्नु पर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हामी परमेश्वरका छोराछोरी हौँ, परमेश्वरमा विश्वास गर्ने मानिसहरू हौँ होइन। अनि परमेश्वरले हामीलाई विभिन्न परिस्थितिहरू दिनुहुन्छ, विभिन्न मौकाहरू दिनुहुन्छ, विभिन्न जाँचहरू लिनुहुन्छ, विभिन्न व्यक्तिहरू भेट्ने मौकाहरू दिनुहुन्छ। अनि यो सबै कुराहरूलाई चाहिँ हामीले लेट्स टेक दिस एज एन अपर्च्युनिटी होइन। खतराको सामना गर्नु पनि एउटा मौका हो। परमेश्वरले बच्चाहरूलाई खतराको सामना गर्न दिनुहुन्न। त्यसकारण जस्तो जस्तो परिस्थितिको तपाईँले सामना गर्नुहोस्, बी अ भिक्टोरियस पर्सन होइन। त्यसमाथि एउटा विजयी व्यक्ति हुनुहोस् र परमेश्वरलाई महिमा तपाईँको सबै अवस्थामा दिँदाखेरि यो अवस्थामा पनि तपाईँले चाहिँ के गर्नुहोस्, परमेश्वरलाई महिमा दिने व्यक्ति हुनुहोस्। बी सेफ होइन, बी साउन्ड माइन्ड र बी अ गुड विटनेस। प्रभुको एउटा असल साक्षी बन्नुहोस् र परमेश्वरले तपाईँ र हाम्रो अहिलेको जीवनबाट पनि महिमा पाउन सकेको होस् भनेर चाहिँ म भन्न चाहन्छु। You did it. Thank you for watching this video. म फ्युचरमा यसरी नै गेस्टहरू अझै ल्याउने मेरो इच्छा छ। यदि तपाईँसँग गुड क्वेसन छ भने, ओन्ली गुड क्वेसन छ भने तपाईँले मलाई यो कमेन्टमा अथवा मेरो फेसबुक पेजमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। आई विल ट्राई माई बेस्ट टु ब्रिङ द गेस्ट एन्ड ब्रिङ द एन्सर अफ युर क्युरियोसिटी। हुन्छ, यति भन्दै बिदा चाहन्छु। मे गॉड ब्लेस यू। लेट मी सी।